हुँदैछ त यसपालिको पञ्चायत चुनाव? हामीलाई याद छ या दार्जिलिङ पहाड तराईको मानिसहरूको मनसाई, उहाँहरूले हमेसा एउटा जाति माटो र मुद्दालाई सहयोग गरेको छ र जाति माटो मुद्दा आज भारत सरकारको टेबलमा पुगेको छ, ट्राइपार्टाइट टक भइसकेको छ र उहाँहरूले हिजो केही नहुँदा त उहाँहरूले गठबन्धनलाई जित एउटा जिताएर एमपी बनायो, एउटा एमएलएहरू बनाएर पठायो भनेदेखि आज पनि हामीलाई उहाँहरूले यो गठबन्धनलाई सघाउँछ र यो गठबन्धन उम्मेदवारहरूलाई जिताउँछ भन्ने पुरा पुरा विश्वास छ, किनभने हाम्रो जनता सचेत भएको छ यो हाल। अच्छा, तपाईँहरूले नै भन्नुहुँदैछ कि फेरि यो चुनावपछि चाहिँ गठबन्धन रहँदैन, फेरि आफ्नो पार्टीको आफ्नो आफ्नो सिद्धान्तमा अघि बढ्छ भन्ने कुराहरू आइरहेको छ होइन? यो अलिकति कन्फ्युजन तपाईँहरूलाई भइरहेको छ, यो के हो भनेदेखि जो चाहिँ हाम्रो 2019 जो गठबन्धन थियो त्यो यथावत रहन्छ, अनि केही साथीहरू अहिले नयाँ जोडिनु भएको छ, गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टी उहाँहरू जोडिनु भएको छ, उहाँहरूको गठबन्धन रहन्छ रहँदैन यो उहाँको पार्टीले निर्णय गर्छ, किनभने यो पञ्चायत चुनावमा उहाँहरू एक गठबन्धनमा आएको छ, भोलि उहाँको रणनीति के हुन्छ कसो हुन्छ थाहा छैन, तर हाम्रो जुन चाहिँ 2019 जुन अलायन्स छ, गठबन्धन छ, त्यो यथावत रहन्छ। अच्छा, उहाँहरू चाहिँ तपाईँहरूसँग गठबन्धनमा आएको हो कि तपाईँहरू सबै चाहिँ भाजपासँग गठबन्धन भएको? हेर्नुहोस्, यो भाजपा हामी सबै एकसाथ गठबन्धनमा छौँ, को ठुलो को सानो यो महत्त्व राख्दैन, तर हामी एक शक्ति एउटा मुठी यो सबै मिलेर एक मुठी बनेको चाहिँ इम्पोर्टेन्ट छ। सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रुम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड छेउ गुरुङ बस्ती सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।